जय श्री कृष्ण नमस्कार सम्पूर्ण महानुभावहरुमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरु समक्ष उपस्थित भएको छु विक्रम सम्वत 2019 साल आउने लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन् कमजोर पक्ष के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ हामी मौलिक कला धर्म संस्कृति अनि ज्योतिष सम्बन्धी बाह्य सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ मैले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ जसमा दसैँ तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू ल्होसार यस्तो चाडपर्व कहिले पर्छन् कुन कुन दिन पर्छन् त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ यही तपाईँ आफ्नो जन्ममिति र समयअनुसार आफ्नो भाग्य र भविष्य हेर्न जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा हाम्रो सम्पर्क नम्बर 98422 1935 यसमा भाइबर इमो र व्हाट्सएप पनि छ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ वृश्चिक राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु छैठौँ भावमा केतु व्यय स्थानमा शनि तृतीय भावमा र बृहस्पति पञ्चम भावमा गोचर गर्नेछन् नियमित धन आगमन हुनेछ रुकेको वा डुबेको धन प्राप्त हुनेछ यो वर्ष अलिकति आर्थिक कुराहरूमा खर्च बढ्न सक्ने देखिन्छ धनको राम्रो अवस्थाको लागि शनिको जप गर्नु शनिको पूजा आराधना गर्नु शुभ हुनेछ यो वर्ष तपाईँलाई मानसिक रूपमा धेरै अच्छा तनावमा रहने खालको योग पनि बन्नेछ त्यसै तपाईँको जीवनमा विभिन्न क्षेत्रमा नकारात्मक प्रभाव पार्नेछ स्वास्थ्य ख्याल गर्नु साथसाथै खानपिन बेस ख्याल गर्नुहोला समग्रमा हेर्ने हो भने यो वर्ष राम्रो रहनेछ बृहस्पति शनि र राहु यस वर्ष शुभ फलदायी रहनाले नसुचिएका राम्रा काम गरिएका पुरा हुन्छन् सुख सन्तुष्टि बढ्नेछ पेसा सफल रहनाले राम्रै लाभ मिल्नेछ अध्ययनबाट सफलता मिल्नेछ परिवारमा मांगलिक कार्यहरू हुनेछन् शत्रुहरूले शिर निहुनाउन थाल्नेछन् तर केतु अशुभ रहनाले शत्रु भएर पीडाको सामना गरिरहनु पर्नेछ नोकरी गर्ने व्यक्तिहरूका लागि मान सम्मानको असर मिल्ने देखिन्छ उन्नति प्रगति देख्न नसकेर आफन्तले नै कुरा काट्न र हरेक काममा तगारो हाल्न थाल्नेछन् व्यापारबाट राम्रै लाभ भए पनि पशु व्यवसायमा लागेका व्यक्तिहरूले ऐन नोक्सानी सहनु पर्नेछ आर्थिक दृष्टिले वैशाख भदौ असोज र माघ महिना बढी लाभदायक रहेका छन् यो वर्ष तपाईँका लागि शुभ अङ्क 9 शुभ रङ रातो र सुनौलो शुभबार मङ्गलबार र शुभ दिशा उत्तर रहनेछन् यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि आफ्ना इष्टदेव भगवान् श्री गणेशको पूजा आराधना गर्नु प्रार्थना गर्नु शुभ हुनेछ हजुर समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मिनसम्मको सम्पूर्ण भविष्यफल प्रस्तुत गरे ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेव पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा त्यसमा सफलता मिल्नेछ हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट तथा सेयर गर्नुहोला त्यसै गरी ज्योतिष सम्बन्धी बाह्य सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2019 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ धन्यवाद नमस्कार जय श्री कृष्ण